फ्लाइटको एउटा केस आइरहेछ ट्राभल गरेको है, यसमा के कस्तो गर्दैछ हेल्थ डिपार्टमेन्टले अलिकति भनिदिनुहोस् सर। अब यो जस्तो हामीले सुन्यो कि यो एकजना लेडी फ्रम कालिम्पोङ चाहिँ तल नर्थ बेङ्गालमा एडमिट छ भनेर, र उहाँको डिटेल अब यो त हामीले यो गरेनौँ, गभर्मेन्ट इन्डियाबाट नै आइहाल्छ फ्लाइट डिटेल आइहाल्यो हामीलाई। अब यो एडमिट भयो भने उहाँ आएको बित्तिकै, फ्लाइट डिटेल आएको बित्तिकै हाम्रो यहाँ टिम, जो टिम छ ट्र्याकिङ टिम, उनीहरू पुरा लागिरहेछ हिजो बिहानदेखि गरेर सबै गरेर, उहाँलाई सबै फोन गर्दै गरी इन्डिभिजुअल, जस्तो अब त्यो फ्लाइटमा 320 थियो, अब त्यसमा नाम अरू भए पनि सिक्किम मात्रै खोजेर नाम खोजेर छान्नु पनि सक्दैन। सो जति नाम छ सबलाई फोन गरेर सोद्धाखेरि अब त्यहाँ अहिलेसम्म अझै पनि हुँदैछ प्रोसेस, कारण धेरैवटा फोन चाहिँ अब ट्राभल एजेन्टको हुँदो रहेछ र ट्राभल एजेन्टलाई भनेर फेरि उसको थ्रु गरेर फेरि खोज्नु पऱ्यो। र अहिलेसम्म हामीले टोटल 12 चाहिँ अहिलेसम्म ट्र्याक गरिसकेको छौँ, ट्र्याक गरेर त्यसमा चाहिँ अझै ट्र्याकिङ हामी अझै गर्दैछौँ। र त्यसमा अरू त सबैजना हामीले पहिले नै 2 यो टिकपुर साइडको चाहिँ हामीले अहिलेसम्म फोन नम्बर छ तर कन्ट्याक्ट गर्नु सकेको छैन। र अरू चाहिँ हामी 10 चाहिँ हामीले ट्र्याक गर्दाखेरि त्यसमा मेन्ली यो अरू रहेको त हामीले सबै होम क्वारेन्टिनमै रहेछ, खालि यो आइबिएमको फ्यामिली बाउ आमा र 2 नानीको त्यो चाहिँ हामीले याद भएन छ, कारण उसको सेल्फ डिक्लेरेसन थिएन र गर्दाखेरि हामीले त्यो चाहिँ ट्र्याक गर्नु नसक्दाखेरि चाहिँ हिजो अब यो आएर चाहिँ हामीले ट्र्याक गर्दाखेरि यो उहाँहरू चाहिँ आइबिएमको रहेछ, र त्यहाँ गएर हाम्रो टिमहरू गएर त्यहाँबाट रम्फूको डक्टर, सिङदामबाट डक्टर गएर उहाँलाई ट्र्याक गरेर उहाँले इमिडिएटली आज चाहिँ हामीले माइनिङ ग्राउन्डको त्यो क्वारेन्टाइन सेन्टरमा हामीले आज सिफ्ट गर्दैछौँ। र अर्को कुरा चाहिँ यो जतिजना यो अब खासमा चाहिँ हेऱ्यो भने सिट नम्बर हेर्छ, जुन चाहिँ बिमारीको खस्यो उहाँ चाहिँ सिट नम्बर 1C कति रहेछ, फर्स्ट रोमा रहेछ होइन, फर्स्ट रोमा रहेछ। वेयरएज हाम्रो यहाँ आउनेहरू सबैजना 14, 27, 12, 12, 12, 12 सबै 12 रहेछ, 27, 26 गर्दा डिस्टेन्सन निकै बेसी छ, तर हुन त अब एकदम डाइरेक्टली यसमा त आए जस्तो लाग्दैन, तर भए पनि अब यो एउटा फ्लाइट क्लोज टाइप हो, एसी हो, गर्दाखेरि अब त्यो ट्राभल अप 2 कति 3 कति भएको होला भनेर हामीले रिक्स नलिने भयो। र यो सबैलाई होम क्वारेन्टाइन राखेर अब आज भोलि दिनमा फर्स्ट आवरमा हामी, कारण हामीले नर्थ बेङ्गालको त्यहाँ कुरा गर्दा उहाँले हामीले एउटै भनेको थियो स्याम्पल चाहिँ जति सक्दो चाहिँ 12 अगाडि पुग्ने गरेर पठाइदिनु भनेर। सो आज यताउता गर्दाखेरि ढिलो हुन्छ भनेर आज हामीले स्याम्पल पठाएन, र भोलि बिहान फर्स्ट आवरमा हामी सबैजनाको स्याम्पल लिएर चाहिँ हामी टेस्टको लागि पठाउँछौँ। र यहाँ 12 भएकोमा त अहिले 2 चाहिँ हामीले ट्र्याक गर्नु अझै सकेको छैन, कारण उहाँको फोन लागेको छैन कि, त्यसले गर्दा अहिले 10 चाहिँ हाम्रोमा रेडी यो छ, त्यसले गर्दा उहाँहरूको चाहिँ हामी ब्लड टेस्ट भोलि बिहान फर्स्ट आवरमा पठाइदिन्छु, पठाएर कन्फर्मेसन आएर सपोज हुनु चाहिँ अब यहाँ हामी भन्छौँ यो एक्टिभ यो चाहिँ टेस्ट चाहिँ 5 र 14 भित्रमा गर्नुपर्छ, 5 र 14 र उहाँहरूको अलरेडी कति 5 त नआइसक्यो होइन, आज 30 भन्दा आज 11 भयो, सो भोलि 12 हुनेछ, हामी भएन भोलि नै टेस्ट पठाएर हामी के रिपोर्ट आउँछ त्यो हेर्छु, हेरेर अन्त रिपोर्टमा सपोज पोजिटिभ के आयो भने चाहिँ त्यहाँदेखि फेरि हामी उहाँहरूको ट्र्याकिङ फेरि खोज्नु पऱ्यो। यसको ट्र्याक यो नको ट्र्याकिङ चाहिँ पहिला हामी यहाँ फोनबाट गर्छौँ, र भेटेर कुन ठाउँको भने हामी त्यहाँदेखि त्यहाँको कन्सर्नलाई भनेर उहाँलाई पठाउँछौँ, कारण सबै ठाउँ याङ्कोले जानु त भ्याउँदैन। सो वेस्टको पर्नेले हामीले वेस्टको सिएमएले भन्छ, वेस्टको सिएमएले अब टिकपुर सोमबारीको छेउमा पऱ्यो भने सोमबारीको डक्टरहरू गएर जान्छ, सोरेङको छेउमा पऱ्यो भने सोरेङको डक्टर जान्छ, त्यसो गरेर हामी मिलाउँदैछौँ। त्यसो गर्दाखेरि चाहिँ छिटो फास्ट ट्र्याकिङ हुन्छ र इमिडिएटली उहाँलाई हामीले क्याच गर्न सक्छ भनेर त्यसो गर्छौँ। र विशेष गरेर यो सोसियल मिडियाहरूमा आइरहेको कुरालाई अब यसमा कुरा गर्नु भने एउटा कुरा त अब अलरेडी एनडिएम एक्ट भनेर पनि निक्लिएको छ, अस्तिदेखि सबले भने हामी पनि कतिखेप भन्छौँ यही तपाईँहरूको उयसमै मैले कतिखेप भनेको, जबसम्म कन्फर्मेसन हुँदैन तपाईँले यस्तो न्युजहरू सेयर गर्नु हुँदैन, अब यो सेयर गर्दा तपाईँलाई 6 months to even 2 years पनि इम्प्रिजन हुने चान्सेस छ होला। सो जति सक्दो अब हामी चाहिँ अहिले एउटा इम्पोर्टेन्ट हामीले नेसनल लकडाउनमा छ, 2 days 6 days हामीले सब जनतालाई त्यही रिक्वेस्ट गर्छौँ, तपाईँ यस्तो कुरामा विश्वास नगर्नुहोस्, तपाईँ घरको भित्र बस्नुहोस्, हामीले बेरियरलाई चाहिँ ब्रेक गर्नु हामी कोसिसमा छ भाइरसको होला, सबैजनाले एउटा सानो सानो कोसिस गरे पनि सबैजना मिलेर हामी यसलाई सक्सेसफुल गर्न सक्छौँ होला। जस्तै अब यसमा फेरि भन्नु पऱ्यो, अस्ति तादोङको जुन चाहिँ एउटा भिडियो हालेको थियो त्यो चाहिँ 3-4 अगाडिको बहिनीहरू पेसेन्ट भएको बिमारी भएको उहाँको हालेको रहेछ, उहाँलाई चाहिँ अब युटिआई भएर चाहिँ प्रब्लम हुँदा चाहिँ अब उसको ट्राभल हिस्ट्री बेङ्गलोर कहाँबाट भएको गर्दा हाम्रो मान्छे चाहिँ गएर उहाँलाई त्यो फुल किटमा गएर लिएर आएको थियो, र ऊ बहिनी यहाँ आएर उहाँको सिम्टम जस्तै केही छैन, युटिआई थियो, उसलाई ट्रिटमेन्ट गरेर छुट्टी पनि भइसकेको थियो। अब त्यो 3-4 अगाडि भिडियो खिचेको चाहिँ हिजो यो कालिम्पोङको एडमिट भएकोमा चाहिँ किन यो कोरेलो गर्यो, यो त गल्ती हो नि मान्छेहरूको, यस्तो काम कहिले गर्नु भएन, अब कहिले भएको कुरा, त्यही दिन नै केही रिलेसन गरेर हालेको पनि अर्कै कुरा थियो। अब आफ्टर सो मेनी डेज कालिम्पोङ एउटा पेसेन्ट एडमिट भएपछि लो त्यसको आधारमा यो हाल्दा त मान्छे त्यसै पनि प्यानिकी हुन्छ, र म सबैजनाले यही निवेदन गर्न चाहन्छु, तपाईँले यस्तो कुराहरू हेरेर
सुनेर विश्वास नगरिदिनुहोस्। कहीँ प्रब्लम छ हामी यहाँ हाम्रो मिडिया भाइहरूलाई पनि हामी सबलाई हामी त्यही भन्छौँ जहिले पनि भनेर हामीले त्यही भन्दैछौँ कि के अरे केही प्रब्लम छ हामीसँग सिधै कन्ट्याक्ट गर्नुहोस्। हामी बिहानदेखि बेलुकासम्म उहाँहरूसँग सम्पर्कमै हुन्छ, उहाँहरू केही डाउटमा हामीलाई फोन गर्छ, हामी क्लियरिफाई गर्ने ट्राई गर्छौँ हो ल। त्यसो गर्दाखेरि अन्त अर्को कुरा चाहिँ हामीले हेरेको यहाँ अहिले के हुँदैछ, जुन मान्छे चाहिँ क्वारेन्टाइन बसेको हुन्छ नि उहाँहरूले मान्छेलाई फोन गरेर पुरा ह्यारेस गर्दछ। अब फोन गरेर के अब तपाईँ क्वारेन्टाइनमा यसो यस्तो यस्तो भनेर नि, अब जो हेल्थ डिपार्टमेन्टले काम गरिरहेछ उहाँले हामीले क्वारेन्टाइनमा राखिरहेछौँ, सेफ्टीको लागि 14 दिनको क्वारेन्टाइन राख हामी फर्स्ट राख्छौँ होला, सिम्टम आउँछ आउँछ हेर्दैछ, उहाँहरूले पनि बिचारे मजाले फलो गरेर बसिरहेकोमा अब यस्तो जान जोसुकैलाई फोन गरेर उहाँलाई हेरेसमेन्ट सोधिबस्दाखेरि यिनीहरू पनि इरिटेट हुन्छ, उनीहरूले स्टिग्मा भएको जस्तो पनि हुन्छ। सो त्यसले गर्दा त्यस्तो चाहिँ म सबैलाई रिक्वेस्ट गरिदिन्छु, त्यस्तो पारेर त्यो जोसुकैले कन्ट्याक्ट गरेर यो चाहिँ नगरिदिनुहोस्, क्वारेन्टाइन बस्नु भएकोले उहाँलाई अब पिसफुली बस्नु दिनु पऱ्यो। हामी उहाँहरूको कन्सटेन्ट सम्पर्कमा छौँ, हामी उहाँलाई एभ्री टाइम चेक गरेर के छ प्रब्लम छ छैन, अब डेली आफै फाइनली आफै पर्सनली गएन फिजिकली डेली जानु सकेन भने अन फोन हामी जहिले पनि कन्ट्याक्ट हुन्छ, वाट्सएपमा हामी जहिले पनि कन्ट्याक्टमा हुन्छ, त्यस्तो हुँदैछ। त्यही नि अब हिजो यही कुरा यस्तो कुराहरू चाहिँ अब सबैजनाले अब राम्ररी रेस्पोन्सिबिलिटी सिटिजनको रेस्पोन्सिबिलिटी जुन चाहिँ हुन्छ नि त्यो चाहिँ निभाइदिनु पऱ्यो नि सबैजनाले। यो तपाईँलाई मात्रै हुने बिमारी मलाई मात्रै बिमारी हुने पनि त होइन नि, यो सबै भयो भने सबलाई हुने हो नि त, तपाईँ आफै पनि इन्भल्भ हुने हो। सो यसमा सानसानो कुरा मजा लिने केही छैन, यसमा हामीले हेर्दाखेरि सबैजना सिन्सियरली हामीले जे गर्नुपर्ने हामीले सिन्सियरली फलो गरौँ र हामीले सब मिलेर नै यो भाइरस आउनु रोक्नु र कन्टेन गर्नु चाहिँ सबैजना मिलेर मात्रै हुन्छ, मैले एक्लै गरेर हुँदैन, तपाईँ एक्लै गरेर हुँदैन, सब मिलेर गर्नुपर्ने। सो त्यस्तै पारेर गरौँ भन्ने मेरो त्यही एउटा सबैलाई बिन्ती छ। केही सिम्टम्स आयो या उहाँको के आयो भने चाहिँ इमिडिएटली सबै आइबिएमलाई हामीले यो गर्नु पऱ्यो, टोटल सेन्टेन्स आइबिएम जुन चाहिँ आइबिएमकोमा गर्ने रहेछ मेनकाइन्डको मान्छे सिम्टम्स भयो मान्छे पोजिटिभ भयो भने त वी हेभ टु डु द्याट, वी डोन्ट हेभ एनी सोल्युसन, वी हेभ टु क्वारेन्टाइन इच एन्ड एभ्री वान, यस्तो हुन्छ नि।